हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई आजको हाम्रो Rzoom च्यानलमा। म रबिनको तर्फबाट आज साथीहरु म तपाईहरुलाई मोबाइलको स्क्रिन कसरी हामी रेकर्ड गर्न सक्छौं र हामीले यस स्क्रिन रेकर्डरलाई हामी कसरी युज गर्ने त्यो विषयमा तपाईहरुलाई आज म जानकारी दिनेछु। सो हामी मोबाइलको स्क्रिन तर्फ लागौँला, तर तपाईहरुले मेरो भिडियोलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब प्लस बेल आइकन प्रेस गरिदिनु होला। झन मजाको झन इन्ट्रेस्टिङ कुराहरु लिएर तपाईहरुको समक्ष आउने छु। साथीहरु सपोर्ट चाहिँ प्लिज गरिदिनु होला, किनभने म यस्तै इन्ट्रेस्टिङ भिडियोहरु तपाईहरुको लागि सधैं लिएर आउने गर्छु साथीहरु। सो हामी मोबाइलको स्क्रिन तर्फ लागौं साथीहरु। ओके साथीहरु, हामी आयो मोबाइल स्क्रिनमा। प्ले स्टोरमा जानुस्, प्ले स्टोरमा टाइप गर्नुस् एजेड स्क्रिन रेकर्डर। एजेड स्क्रिन रेकर्डर फर्स्टमा आयो त्यही हो साथीहरु। यसलाई सिम्पली क्लिक गर्नुस्। क्लिक गरेपछि तपाईको यो इन्स्टल भनेर आउँछ। मैले इन्स्टल गरिसकेको हुनाले ओपन भनेर आउँदैछ। सो ओपन गरिसकेपछि तपाईको यस्तो खाली इन्टरफेस आउँछ। तपाईले यस्तो खाली इन्टरफेसमा तपाईले केही गर्नु पर्दैन, सिम्पली आफ्नो मोबाइल स्क्रिन तर्फ जानुस्। त्यसपछि आफ्नो एजेड स्क्रिन रेकर्डर कहाँनिर छ त्यसलाई हेरेर तपाईले सिम्पली क्लिक गर्नुस्। क्लिक गरेपछि साथीहरु तपाईको यसमा भिडियो छ, तपाईको रेकर्ड भएको छ, जो फोटोहरु छन्, जुन तपाईले सुट गरेको फोटोहरु यहाँनिर सेभ भएर आएको हुन्छ। सिम्पली हाम्रो सेटिङ छ। सेटिङमा हामीले तपाईहरुले केही गर्नु पर्दैन, किनभने तपाईको यसको रिजोल्युसन नै ठीक छ। अटो बाइट यिनीहरु केही सेटिङहरु नचलाउनुस्, किनभने सबै सेट नै हुन्छ। तपाईले केही गर्नु पर्दैन, सिम्पली ब्याक गरेर तपाईले आफ्नो स्क्रिन रेकर्डर मजाले यसरी चलाउन सक्नुहुन्छ। सपोज मैले तपाईहरुलाई देखाइरहेको छु, यस्तो खाली इन्टरफेस आउँछ यसको। त्यसपछि तपाईहरुलाई म स्क्रिन रेकर्डर गरिरहेको हुनाले तपाईको यो यस्तो खाली आइकन देखाइरहेको छ साथीहरु। सो त्यसपछि तपाईले यसमा विभिन्न थरीको फिचर्सहरु पाउनुहुन्छ। तपाईले सिम्पली यसमा रेकर्डिङ टुल बक्स भनेको छ, त्यसमा आएको छ तपाईको स्क्रिनशट, क्यामेरा, ब्रश। तपाईले स्क्रिनशट तपाईले क्लिक गरे भने तपाईको यहाँनिर स्क्रिनशटको अप्सन दिइराखेको हुन्छ। तपाईले सिम्पली त्यहाँनिर क्लिक गरे भने तपाईको जुनसुकै अब रेकर्ड भइरहेको छ त्यो स्क्रिनशट लिन सक्नुहुन्छ तपाईहरुले। त्यसपछि क्यामेरा छ। क्यामेरा क्लिक गर्ने बित्तिकै साथीहरु तपाईले स्क्रिन रेकर्ड गरिराख्नु भएको छ, तपाईले आफ्नो फेस क्याम पनि गर्न चाहनुहुन्छ भनेपछि तपाईले यो क्यामेराको अप्सनलाई इनेबल गरिदिनुस्। तपाईले स्क्रिन रेकर्ड गर्दाखेरि तपाईको भिडियो पनि प्ले भएको एक कुनामा देखाइरहेको हुन्छ साथीहरु। ब्रश युज गरेपछि साथीहरु तपाईको यस्तो खाली अप्सन आउँछ साथीहरु। तपाईले जुनसुकै अब आइकनमा तपाईले यदि क्लिक गर्न चाहनुहुन्छ यसरी आउँछ, तपाईको यस्तो आउँछ साथीहरु। यो चाहिँ तपाईहरुको यदि तपाईले स्क्रिन रेकर्ड गरिराख्नु भएको छ या कसैलाई सम्झाइराख्नु भएको छ भनेपछि तपाईलाई यो अप्सन चाहिँ धेरै सजिलो हुन्छ उहाँहरुलाई बुझाउनलाई, किनभने जहिले पनि स्क्रिन रेकर्डर कुन हो भनेपछि यसरी टिक लगाएर देखाउनुहुन्छ। हाम्रो यो खालीमा हामीले क्लिक गर्नुपर्छ भनेर यसरी देखाउन मिल्छ साथीहरु। सो साथीहरु यसरी नै हामीले स्क्रिन रेकर्डर युज गर्ने गर्छौं साथीहरु। ओके साथीहरु, कस्तो लाग्यो आजको स्क्रिन रेकर्डर भिडियो? सो यसको फिचर्सहरुको बारेमा तपाईहरुलाई जानकारी भएको होला। यदि तपाई युट्युबर हुनुहुन्छ भनेपछि त तपाईहरुले एकदमै फाइदाको कुरा हो, किनभने यसले तपाईहरुको विभिन्न थरीको भिडियो बनाउन धेरै सजिलो गर्छ, धेरै सहायता गर्छ तपाईहरुलाई। सो साथी, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा तपाईहरुले मलाई भन्नु होला। यदि तपाईको मनमा कुनै इन्ट्रेस्टिङ टपिक्सहरु छ भनेपछि मैले भिडियो बनाउनु पर्छ त्यस विषयमा जस्तो लाग्छ भने तपाईहरु कमेन्ट बक्समा मलाई कमेन्ट गरिदिनु होला। साथीहरु, आजको भिडियोमा यति नै। नेक्स्ट इन्ट्रेस्टिङ भिडियो लिएर तपाईहरुको लागि पक्कै नै आउने छु। सो साथीहरु, अहिलेको लागि बाइ बाइ, जय नेपाल।